उहाँ डाँडाबाट ओर्लनु भएपछि ठूलो भीड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोसाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई जरोले थलिएर पस्रिएकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र जरोले तिनलाई छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरिन्।